कीमत घट्दा 3 खर्ब लगानी रहेको सिमेन्ट उद्योग यतिखेर संकटमा छ। यस्तो बेला सरकारले बजेट मार्फत सडक निर्माणमा अलकत्राको सट्टा सिमेन्ट प्रयोग गर्ने घोषणा गरेपछि उद्योगी उत्साहित भएका छन्। सरकारको यो निर्णयले सिमेन्टको खपत बढ्ने अपेक्षा गरिएको छ। कुनै समय 100% आयातमा निर्भर रहेको सिमेन्ट क्षेत्र 5 वर्षदेखि आत्मनिर्भर भएको छ। संविधान जारी भएपछि सिमेन्ट क्षेत्रमा लगानी तीव्र हुन थालेको थियो, तर सोचेअनुसार निर्माण क्षेत्रले गति नलिएपछि अहिले उद्योग 30-35% क्षमतामा मात्रै चलिरहेका छन्। आजको दिनमा हामीले त्यो अघि मैले लगानीको वातावरणको कुरा भनिहालेँ, 25 मिलियन टनको हामीसँग उत्पादन क्षमता छ, भनेपछि करिब करिब 1/3 मात्रै हामीसँग डिमान्ड भइरहेको बेलामा के गरेर गर्ने, अब यो कसरी उद्योगहरू धान्न सक्छ, किन 33% सरदरमा 33% अथवा 30%मा उद्योग चलाएर त ब्रेक इभेन पनि आउँदैन, सम्भव छैन। आज हामीले एउटा बिटुमिन रोड बनाउँछौँ र त्यसको 10 वर्षमा त्यसको कति त्यसको रिपेयर कस्ट कति आउँछ, त्यो कस्टलाई आजको दिनमा हामीले कङ्क्रिट रोड बनाउँदै गर्दाखेरि 20 वर्षमा त्यसको रिपेयर कस्ट कति आउँछ भन्ने कुरालाई कम्पेयर गऱ्यौँ भने सायद त्यो कम्पेरिजनले कङ्क्रिट रोड सस्तै पर्न गएको देखिन्छ होला। कङ्क्रिट अलिकति यो इन्भेस्टमेन्ट अलि अपफ्रन्ट अलि हेभी हुन्छ, तर ड्युरिङ दि कोर्स अफ यसको लाइफ टाइम गर्नुहुन्छ भने यसले धेरै सघाउँछ। अलिकति इन्भेस्टमेन्ट 30-35% महँगो भए तापनि, तर त्यसको लाइफ त्यसको मेन्टेनेन्स हेर्नुहुन्छ भने त्यसको जुन मेरो फाइनेन्सको भाषामा हामी इन्टर्नल रेट अफ रिटर्न अथवा रिटर्न अन इन्भेस्टमेन्ट भन्छौँ, त्यो चाहिँ निकै चाँडो र निकै लोभ लाग्दो छ। अहिले वार्षिक 2.5 करोड टन उत्पादन गर्ने क्षमता भए पनि आन्तरिक खपत 1.2 करोड टनबाट घटेर 80 लाख टनमा झरेको छ। भारतमा सिमेन्ट निर्यातको सम्भावना रहे पनि नेपालको गुणस्तर चिन्हलाई मान्यता नदिँदा थप निर्यातमा सकस भएको छ। यस वर्ष 1.5 अर्ब करोडको सिमेन्ट निर्यात भएको छ। सडकमा अलकत्राको सट्टा सिमेन्टको प्रयोग गरेपछि सडक पनि बलियो हुने सडक विभागका अधिकारीको भनाइ छ। एप्रोप्रिएट तरिकाले जानु पर्यो, हामीले डिजाइन एप्रोप्रिएट ठाउँमा एप्रोप्रिएट सेक्सनमा जान सक्यौँ भने यसले चाहिँ यो धेरै नै हामीले चाहिँ रोडको कन्डिसनमा धेरै इम्प्रुभमेन्ट हुन्छ, र यसले रोड कन्डिसन इम्प्रुभमेन्ट भनेको चाहिँ भेहिकल अपरेटिङ कस्ट जुन भन्छौँ, जसले भेहिकल चलाउँछ उसको फ्युलको कस्टहरू त्यो पनि बढ्छ, त्यो इफिसियन्सी बढ्छ, र त्यो इफिसियन्सी बढिसकेपछि कस्ट पनि कम हुन्छ, उसको लगानी कम हुने भएकोले यसले चाहिँ धेरै नै मद्दत गर्ने जस्तो देखिन्छ। त्यसो त 15 वर्षदेखि नै सडकमा सिमेन्टको प्रयोग हुँदै आएको हो। सहरी क्षेत्रमा कङ्क्रिटको सडक बनाउन सम्भव नभए पनि मुख्य राजमार्गमा प्रयोग गर्दा बलियो हुनुको साथै भारवान क्षमता पनि बढ्छ। जहाँ पानीहरू परिराख्ने तलबाट पानी आइराख्ने ठाउँ हुन्छ त्यसमा कालपत्र गरिरहेछ, तलदेखि जमिनदेखि पानी आउँछ, त्यसले सिमेन्ट कङ्क्रिट भएन कम्तीमा बस त्यसले पानी खान्छ, सिमेन्टले जति कालपत्रको माथि आएर सबै उकेर जान्छ कि त्यसमा, त्यसै कारणले अब त्यो गर्दाखेरि नेपाल सरकारले नै सिमेन्टको कामलाई धेरै प्राथमिकता दिएर नेपालमै उत्पादन भएको चिजलाई नेपालमै त्यसको प्रयोग गर्नुहोस् भनेर नेपाल सरकार जोडदार दियो भने देशमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। गत आर्थिक वर्षमा 7 अर्बको अलकत्रा आयात भएको भन्सार विभागको तथ्याङ्क छ। सडकमा सिमेन्टको प्रयोग हुँदा यसले व्यापार घाटा पनि घटाउने देखिन्छ। सिमेन्टको विश्व बजार 15 अर्ब डलरको छ। अन्य देशमा सिमेन्टको प्रयोग घट्दो क्रममा भए पनि भारतमा भने 13-15% बढ्दै गएको छ। नेपाली सिमेन्ट भारतमा निर्यात गर्न सके वैदेशिक मुद्रा आर्जन गर्ने प्रमुख माध्यम बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।